संसारमा विभिन्न पन्छीका प्रजातिहरू पाइन्छन्, जसमा कतिपय पन्छीहरू त यति सुन्दर र शान्त स्वभावका हुन्छन् कि जसलाई मानिसहरू आफ्नो घरमा लगेर पाल्न रुचाउँछन्। तर कतिपय पन्छीहरू भने यतिसम्म खतरनाक र विशालकाय हुन्छन् कि जसलाई पाल्न त के मानिसहरू यिनीहरूको छेउमा जान पनि डराउँछन्। आजको भिडियोमा हामी संसारका खतरनाक पक्षीहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी शेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक शेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। क्यासोवरी। सामान्यतया हेर्दाखेरि अस्ट्रिच जस्तै देखिने यो पन्छीलाई क्यासोवरी भनिन्छ। यो पन्छीलाई संसारको सबभन्दा खतरनाक पक्षी मानिन्छ। भनिन्छ यो पन्छी खतरनाक र एग्रेसिभ स्वभावको हुन्छ। यसले आफ्नो नजिकमा कुनै पनि जनावर, पन्छी वा मानिसलाई देख्यो भने यसले तत्काल आक्रमण गर्ने गर्दछ। भनिन्छ यस पन्छीका खुट्टा यतिसम्म शक्तिशाली हुन्छन् कि यदि यसले मानिस वा जनावरहरूलाई आफ्ना खुट्टाले हान्यो भने यसले घाइते बनाउन सक्छ। जब यस पन्छीले अन्डा पार्ने समय सुरु हुन्छ त्यति बेला यो पन्छी ज्यादै नै एग्रेसिभ स्वभावको हुन्छ। यो पन्छीले जहाँ आफ्ना अन्डाहरू पार्दछ त्यसको वरपर कसैलाई पनि आएको देख्यो भने यसले तत्काल आक्रमण गर्ने गर्दछ। ग्रेट हर्न औल। भनिन्छ ग्रेट हर्न औलको साइज नर्मल औलको तुलनामा ज्यादै नै ठुलो हुन्छ। यो पन्छी संसारको खतरनाक शिकारी पन्छी मध्येको एक हो। भनिन्छ जब कुनै उल्लु उड्दछ यस्तोमा यसको पखेटा फडफड गरेको आवाज आउँदैन, जसको फाइदा उठाएर यसले शिकार गर्ने गर्दछ। यो पन्छी यतिसम्म खतरनाक हुन्छ कि यसले बिरालोलाई समेत मार्न सक्छ। यसलाई हेर्दाखेरि यस्तो देखिन्छ कि यसका कान माथितिर उठिरहेका छन्, तर यी कान होइनन्, यी त यसका प्वाखहरू हुन्। संसारमा पाइने विभिन्न प्रजातिका उल्लुहरूमध्ये ग्रेट हर्न औल सबैभन्दा ठुलो प्रजातिको उल्लु हो। अफ्रिकन अस्ट्रिच। अफ्रिकन अस्ट्रिच यानि कि अफ्रिकन सुतुरमुर्गा संसारको सबभन्दा ठुलो र तागतवर पन्छी मध्येको एक हो। यो पन्छी एकदमै खतरनाक हुन्छ। त्यसो त विशाल शरीर, लामो घाँटी भएको यस पन्छीको भीमकाय रूपलाई देखेर मानिसहरू डराउने गर्दछन्। यस पन्छीको हाइट लगभग 7 फिटसम्मको हुन्छ भने यसको ओजन चाहिँ करिब 250 केजीसम्मको हुन्छ। त्यसो त सामान्यतया यस पन्छीले कसैलाई पनि हमला गर्दैन, तर जब यसलाई खतराको महसुस हुन्छ यस्तोमा भने यसले कसैलाई पनि बाँकी राख्दैन। भनिन्छ यस पन्छीको चुच्चोमा यतिसम्म शक्ति हुन्छ कि यदि यसले कसैको टाउकोमा ठुङ्ग्यो भने यसले टाउकोमा गहिरो घाउ बनाउन सक्छ। इमु। इमु प्राय गरेर अस्ट्रेलियामा पाइन्छ। यसलाई अस्ट्रेलियाको सबभन्दा खतरनाक पन्छी मध्येको एक मानिन्छ। यस पन्छीको शरीरको लम्बाइ लगभग 7 फिटसम्मको हुन्छ भने यसको ओजन चाहिँ करिब 17 केजीसम्मको हुन्छ। यो संसारको सबभन्दा खतरनाक पन्छी मध्येको एक हो। त्यसो त यो पन्छी शान्त स्वभावको हुन्छ, तर यदि यसलाई जब खतराको महसुस हुन्छ यस्तोमा यसले तत्काल हमला गर्ने गर्दछ। ठुलो शरीर, लामो घाँटी र तिखो चुच्चो भएको इमु प्राय गरेर अस्ट्रेलियामा पाइन्छ। भनिन्छ यदि यो पन्छी तपाईँको केही टाढा छ र यस्तोमा तपाईँले जमिनमा सुतेर यस प्रकारले आफ्ना खुट्टालाई हल्लाउनु भयो भने यो पन्छी तपाईँको नजिकमा आउनेछ। पिट्टुहुई। पिट्टुहुई जसलाई संसारको सबभन्दा खतरनाक र विषालु पन्छी मानिन्छ। त्यसो त तपाईँलाई लाग्ला के चरा पनि विषालु हुन्छ र भनेर, तर पिट्टुहुई एक विषालु पन्छी हो। भनिन्छ यदि यस पन्छीलाई कुनै पनि मानिसले छोयो भने यसको शरीरमा पाइने विषले मानिसलाई असर गर्दछ, जसको कारणले मानिसको मृत्यु पनि हुन सक्छ। भनिन्छ यस पन्छीको शरीरमा न्युरोटोक्सिन नामक एक खतरनाक विष पाइन्छ। त्यसो त यो पन्छी जन्मदै विषालु बने हुँदैन, तर जब यस पन्छीले विषालु किरा, माकुरा र विभिन्न विषालु फलफुलहरूलाई खान्छ यस्तोमा यसको शरीरमा विष बन्छ। त्यसैले गर्दा यस विषालु पन्छीको शिकार गर्न अन्य शिकारी पन्छीहरू र जनावरहरू समेत डराउने गर्दछन्। साउथर्न जायन्ट पेट्रल। साउथर्न जायन्ट पेट्रल एक सामुद्रिक पन्छी हो। यसलाई संसारको सबभन्दा खतरनाक शिकारी पन्छी मध्येको एक मानिन्छ, किनभने यस पन्छीले आफ्नो शिकारलाई पक्रेर जिउँदै खाने गर्दछ। प्राय गरेर समुद्रमा पाइने विभिन्न प्रकारका जीवहरूलाई पक्रेर शिकार गर्ने यस पन्छीलाई खतरनाक शिकारी पन्छी मानिन्छ। यस पन्छीको चुच्चो एकदमै तिखो हुन्छ, जसले गर्दा यसले आफ्नो शिकारलाई आरामले पक्रिएर खाने गर्दछ। यस पन्छीले प्राय गरेर पेन्गुइनलाई शिकार गर्न रुचाउँछ। प्राय गरेर सामुद्रिक किनारमा बस्न रुचाउने यस पन्छीको पुरै झुण्ड मिलेर शिकार गर्ने गर्दछन्। रेड टेल्ड हक। रेड टेल्ड हक यानि कि रातो पुच्छर भएको यस बाजलाई संसारको सबभन्दा खतरनाक पन्छी मध्येको एक मानिन्छ। यो पन्छी प्राय गरेर नर्थ अमेरिकामा पाइन्छ। यो पन्छीको ओजन लगभग 2 देखि 4 किलोसम्मको हुन्छ। त्यस्तै गरेर यसको शरीरको लम्बाइ भने करिब 38 देखि 43 इन्चसम्मको हुन्छ। यस पन्छीलाई ज्यादै नै खतरनाक शिकारी पन्छी मानिन्छ। त्यसो त संसारका अधिकांश पन्छीहरू जमिनमा र पानीमा आफ्नो शिकारलाई पक्रने गर्दछन्,
तर रेड टेल्ड हक भने आफ्नो शिकारलाई आकाशमा समेत उड्दा उड्दै पनि पक्रने गर्दछ। जब यसले आकाशमा उडिरहेका अन्य पन्छीहरूलाई देख्दछ, यस्तोमा यसले ती पन्छीहरूलाई उडिरहेको अवस्थामा नै पक्रेर खाने गर्दछ। त्यसो त यसले आकाशमा मात्रै नभएर जमिनमा पनि शिकार गर्ने गर्दछ। व्हाइट प्लेकन। हेर्दाखेरि सुन्दर र क्युट देखिने यस पन्छीको नाम प्लेकन हो। यो एक खतरनाक शिकारी पन्छी हो, किनभने यसले आफ्नो शिकारलाई यतिसम्म खतरनाक तरिकाले पक्रेर खान्छ कि जुन दृश्यको कल्पना गर्दा पनि मुटु कान्छ। यस पन्छीको चुच्चोको तल्लो भागमा एक थैली हुन्छ, जसको कारणले गर्दा यसले अन्य ससाना पन्छीहरूलाई पक्रेर एकै झड्कामा निल्न सक्छ। व्हाइट प्लेकनको शरीरको रङ्ग सेतो हुन्छ। यस पन्छीको चुच्चो तिखो र ठुलो हुन्छ। यस पन्छीले माछा र अन्य पन्छीहरूलाई शिकार गर्ने गर्दछ। हेर्दाखेरि सुन्दर र लभली देखिए तापनि यसले अन्य पन्छीहरूलाई यसरी पक्रेर खान्छ कि मानव यसले फट्याङ्ग्रालाई खाइरहेको छ। सीगुल। सीगुल एक त्यस्तो खतरनाक पन्छी हो जसले अन्य प्रजातिका पन्छीहरूलाई शिकार गरेर त्यसलाई जिउँदै निल्ने गर्दछ। त्यसो त सीगुल प्राय गरेर सामुद्रिक इलाकाको आसपासको क्षेत्रहरूमा पाइन्छ। झट्ट हेर्दाखेरि सीगुल सरीफ र सिधा पन्छी देखिए तापनि यो एकदमै खतरनाक हुन्छ। यस पन्छीले खरायो, बिरालो, मुसा र परेवा लगायतका अन्य प्रजातिका चराहरूको समेत शिकार गर्ने गर्दछ। भनिन्छ यस पन्छीको शिकार गर्ने तरिका पनि अन्य पन्छीहरूको भन्दा फरक हुन्छ। यस पन्छीले पानीमा र जमिनमा उत्तिकै शिकार गर्ने गर्दछ। सीगुलको चुच्चो तिखो र खतरनाक हुन्छ, त्यसैले यसले आफ्नो तिखो र खतरनाक चुच्चोको प्रयोग गरेर शिकार गर्ने गर्दछ। भनिन्छ सीगुल एक त्यस्तो पन्छी हो जसले उडिरहेको बेलामा थकाइको महसुस गर्यो भने उडिरहेको आफ्नो साथीमाथि गएर बस्छ, यानि कि यिनीहरूले एक अर्कालाई बोकेर समेत उडान भर्न सक्छन्। इगल। तपाईहरूले इगल यानि कि बाजको बारेमा त सुन्नुभएकै होला, किनभने यो खतरनाक पन्छी संसारका विभिन्न भागहरूमा पाइन्छ। भनिन्छ इगल एक त्यस्तो पन्छी हो यो एकदमै उचाइसम्म उड्न सक्छ। यो पन्छी कहिलेकाहीँ त यतिसम्म उड्छ कि यो आकाशको बादलभन्दा पनि माथिसम्म जान सक्छ। एकदमै उचाइसम्म उड्न सक्ने इगलको उडाइको स्पिड पनि ज्यादै नै छिटो हुन्छ। यो पन्छी करिब 180 किलोमिटर प्रति घण्टाको रफ्तारमा उड्न सक्छ। त्यसो त आकाशमा एकदमै माथिसम्म उडे तापनि यसका आँखा तेज हुने भएकोले यसको नजरबाट शिकारी बाँच्न सक्दैनन्। भनिन्छ इगल एक त्यस्तो खतरनाक पन्छी हो जसले आफ्नो शिकारलाई पक्रेर आकाशमा उड्ने र आफ्नो शिकारलाई आकाशबाट खसाएर मार्ने गर्दछ र आरामले खान्छ। आफूभन्दा ठुला ठुला जनावरहरूको समेत शिकार गर्ने इगलले मुसा, खरायो, जङ्गली बाख्रा, जङ्गली भेडा लगायतका ठुला ठुला जनावरहरूको समेत शिकार गर्दछ। साथीहो, यी थिए संसारका खतरनाक पन्छीहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त नमस्ते।